नमस्कार, म टेकनारायण भट्टराई। आज रुसको सरकारी मिडियाले महत्त्वका साथ हाम्रो बानेश्वरको झडप दृश्य देखायो, समाचार बनायो। संसदमा अस्ति आइतबार एमसीसी पेश हुँदाको दिन बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। तनाव र झडपका तीनै दृश्य रुसको चासोमा पर्यो। अमेरिका विरुद्धको आन्दोलन एवं प्रदर्शन विश्वको जुनसुकै कुनामा होस्, रुसलाई स्वादिलो लाग्छ। झन् यति बेला त युक्रेनलाई लिएर रुस र अमेरिका रणमैदानमै आम्ने सामने छन्। केही दिन पहिले अमेरिका र चीन नेपाल मामलामा भनाभनमा उत्रिएका थिए। अमेरिकी अधिकारीले एमसीसी पास भएन भने हामी चीनका कारणले पास भएन भन्ने ठहर गर्नेछौँ भन्दै हाम्रा नेपाली शीर्ष नेताहरूलाई फोन गरेका थिए। नेपालको एमसीसी विवादमा अमेरिकाले चीनलाई मुछेर दबाब दिएपछि चीनलाई त्यो सह्य भएन र चीनले भन्यो नेपाल चीन मामलामा अमेरिका धम्की कुटनीतिमा उत्रिएको छ, यो हामी सहदैनौँ। दर्शकबिन, एमसीसी विवाद यदि हुँदैन थियो भने हाम्रो बानेश्वरको झडप र प्रदर्शनको दृश्य रुसका लागि मसला बन्दैन थियो। रुसले अमेरिका विरोधी प्रदर्शन भन्दै नेपालका दृश्यको स्वाद लिने मौका पाउँदैन थियो। त्यसै गरी चीन र अमेरिका नेपाललाई जोडेर वाक युद्धमा उत्रिने थिएनन्। हो, एमसीसी विवादले यति बेला हामीमाथि शक्ति राष्ट्रहरूको चाहिने भन्दा नचाहिने ध्यान खिचिँदै गएको छ। विश्वभरका पर्यटक तान्नुपर्ने सगरमाथाको देश नेपालले विश्वका प्रमुख द्वन्द्व पारखीहरूलाई आकर्षित गर्दैछ। विश्व शान्तिको सन्देश दिने बुद्धभूमि नेपालमाथि ठुल्ठुला युद्ध महारथीहरूको ध्यान खिचिएको छ। दर्शकबिन, बानेश्वरमा प्रहरीले लगाएका रक्षा कवचदेखि प्रहरीले चलाएका रबरका गोली र अश्रु ग्यास होस् वा ती लोड गर्ने र पड्काउने गन, ती बन्दुक हुन् वा बारुद वा ती पानीका फोहरा लगाएर प्रदर्शनकारीहरूलाई चुट्ने बडेमानका ती ट्याङ्की गाडीहरूको उत्पादन गर्ने र सबैभन्दा बढी यस्ता हात हतियार एवं खरखजाना खपत गर्ने देशमध्येमा पर्छन् उनीहरू। र युद्ध सरदारका नामले कहलिएका शक्ति राष्ट्रलाई आकर्षित गर्ने काम हाम्रा लागि निकै घातक हुन सक्छ। यो गम्भीर खतराको सङ्केत हो, यो अशुभ इसारा हो। हामीले यसलाई रोक्नै पर्छ, पन्छाउनै पर्छ। कुनै पनि हालतमा देशलाई अन्तर्राष्ट्रिय क्रीडास्थल बन्न दिनु हुँदैन। जनता, बुद्धिजीवी, मिडिया, सामाजिक सञ्जाल सबैतिरबाट यति बेला हाम्रै राजनीतिक नेतृत्वलाई खबरदारी बढाउनु पर्नेछ, तर उग्र भएर होइन, सभ्य भएर, तर असरदार दबाब होस्। खास गरी सबै पार्टी पङ्क्तिलाई यति बेला विशेष आग्रह छ कि आफ्ना नेताहरूलाई पार्टीभित्रैबाट दबाब बढाउनुहोस्। व्यक्तिगत र दलीय स्वार्थबाट माथि उठेर राष्ट्रिय हित हेर्न र देशलाई युद्ध पारखीहरूको नजरबाट बचाउन दबाब दिनुहोस्। अब अति भो, क्षति नहोस्। सम्भावित क्षतिलाई रोक्न अझै पनि सकिन्छ। सभ्य तर असरदार दबाब हाम्रै नेताहरूमाथि यति बेला खाँचो छ। कुनै अर्को देश विरुद्ध नेपालमा उफ्रिएर तमासा देखाउनु र ध्वंस मचाउनु कुबुद्धि हुनेछ, त्यो व्यर्थ छ, त्यो पर्दैन। विरोधका उपाय सडकमै उत्रिने, तोडफोड गर्ने, हिंसा मचाउने मात्रै हुँदैनन्। शान्तिपूर्ण, सभ्य र असरदार खबरदारी र दबावका उपाय अरू पनि छन्, त्यतातर्फ ध्यान दिउँ। बानेश्वरको अस्तिको जस्तो उग्र प्रदर्शन र तोडफोडका दृश्यले युद्ध सरदारहरूलाई नै आकर्षित गर्नेछ। हिंसाले समाधान होइन, शक्ति राष्ट्रहरूलाई र तिनको नेपाल स्थित मतियारहरूलाई थप खेल्ने अवसर दिनेछ। दर्शकबिन, स्थानीय तह चुनाव आउन अब जम्मा 80 दिन छ। आज गन्दा 80 दिन। चुनावको तयारीमा जुट्नुपर्ने देश एमसीसी विवादको भुमरीमा फसेको छ। निर्वाचन आयोग रणभुल्लमा छ। उसले आवश्यक सरसहयोग र तयारीको रफ्तार बढाउन पाएकै छैन। यही एमसीसीका कारणले सरकारको सम्पूर्ण ताकत चुनावमा लगाउनु पर्ने बेला थियो। यो राजनीतिक नेतृत्व चुनाव केन्द्रित हुनुपर्ने समय हो यो। तर कुल मिलाएर हामी सबै चुनावबाट भड्किएर एमसीसीको चक्करमा भयभरको ऊर्जा नष्ट गर्दैछौँ। एमसीसी विवादको यही स्थिति लम्बियो र झन्झन जटिल बन्दै गयो भने चुनाव नै प्रभावित हुनेछ। स्थानीय तह चुनाव नहुँदा त्यसपछिका प्रदेश र प्रतिनिधि सभा चुनाव समेत अनिश्चित हुनेछन्। त्यो भनेको निकै डरलाग्दो अवस्था हुनेछ। यसै पनि राज्यका अङ्गहरू एकपछि अर्को गर्दै धराशयी भएको अवस्थामा चुनाव समेत टर्ने र नहुने अवस्था आयो भने मान्नुस् नेपाल असफल राष्ट्र बन्ने
करिब करिब त्यो संघारमा पुग्नेछ, त्यो पक्का हुनेछ। संसद, अदालत, सङ्घीय सरकार हुँदै स्थानीय तहसम्म सबैतिर भद्रगोल, अराजकता र रिक्तताको स्थितिले देश गम्भीर सङ्कटमा फस्नेछ। देशलाई त्यो अवस्थामा पुग्नबाट रोक्नका लागि अब यो एमसिसीको रापतापलाई कसै गरी शान्तै पार्न पर्ने हुन्छ। राजनीतिक नेतृत्व अब ठेगानमा आउनु पर्यो। तमासा निकै भइसक्यो। जिम्मेवार राजनीतिक दलहरूले तत्क्षणको नाफाघाटा, राजनीतिक दाउपेच र अहङ्कारलाई एकातिर थन्को लगाएर प्रष्ट र दृढ अडानमा उभिनु अब ढिला भइसकेको छ। देशको ठुलो दल नेकपा एमालेलाई अझै पनि च्याखे दाउ थापेर रमिते बन्ने छुट अब छैन। एमालेकै नेता कार्यकर्ता आजित हैरान भइसके कि एमसिसीमा पार्टीले अझै पनि जोखाना हेरेर बसेको देख्दा चाहिने भए यस भन, नचाहिने भए नो भन। घर जल्दैछ, मान्छे मर्दैछ भने बचाउनु पहिलो दायित्व हो। मैले सल्काएको यो आगो होइन भनेर तर्क गरेर बस्ने बेला होइन, त्यो अमानवीय ठहर्छ। माओवादी र एकीकृत समाजवादीको दोहोरो चरित्र सबै उदाङ्ग छ्याङ्ग भइसक्यो। लिपापोती गरेर नक्कली अनुहार सिँगार्न छाड्नुहोस्। अब बालुवाटारमा एउटा, खुमलटारमा अर्कै, अनि फेरि बानेश्वरमा सडकमा झन् अर्कै राग अलाप्न बन्द गर्नुहोस्। दुई डुङ्गामा खुट्टा हालेर पार लाग्दैन। एउटा कहावत छ, आगे होते चेते नै, पिछे चेते होते नै। हिन्दी कहावत भए पनि लाउरीहरू मार्फत नेपाली समाजमा यो निकै प्रचलित छ। अर्थ र आशय जम्मा यही हो कि समय घर्किएपछि चेत पलाएर पनि त्यो काम लाग्दैन। नेपाली काङ्ग्रेसले अमेरिका सम्बन्धको राग अलाप्दै अलि त्यसैमा जोड गरिरहेको छ। त्योभन्दा पहिले देश हितलाई ध्यानमा राखोस् नेपाली काङ्ग्रेसले, अमेरिकालाई होइन। अमेरिका फर्स्ट खालको नीति, अमेरिकालाई नै रिझाउने नीति काङ्ग्रेसको देखिएको छ। हटले होइन, सहमतिबाट र सांसदहरूको मतबाट जे फैसला र छिनोफानो हुन्छ त्यसमा जोड गरोस्। एक बर्खाले जाडो जाँदैन। एक परियोजनाकै आधारमा लामो समयदेखिको नेपाल अमेरिका सम्बन्ध तोडिन्छ भन्ने धम्की होइन, देशको परिस्थिति र जनभावना अनुकूलको निर्णयमा काङ्ग्रेसको जोड रहोस्। त्यसै पनि एमसिसी पास हुने करिब पक्का जस्तै देखिँदै गएको छ। अब पर्सि फागुन 12 गते संसद बैठकबाटै एमसिसी पास हुने भन्ने चर्चा पनि छ। एउटै बैठक, एउटै सिटिङबाटै त्यसलाई निप्टारा लाउने तहमा तयारी भएको कुराहरू पनि आइरहेको छ। यदि त्यो दिन भएन छ भने पनि एकाध दिन लम्बिएला, तर फागुन 16 गतेको डेडलाइन, त्यो म्याद अमेरिकाले जुन दिएको छ, प्रधानमन्त्री शेरबहादुर देउवा सोही मितिभित्रै एमसिसी पास गर्ने हर कोसिसमा यति बेला प्रयत्नरत छन्। र एमसिसीको यही विषयले यति बेला नेपालको समग्र राजनीतिक ध्यान खिचिरहेको सन्दर्भमा हामी पनि यही सेरोफेरोमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा यो एमसिसीको बारेमा अत्यन्तै मुखर भएर प्रस्तुत हुनुभएका उहाँ विश्लेषक हुनुहुन्छ डाक्टर सूर्यराज आचार्यलाई स्वागत गरौँ। सरलाई स्वागत छ। हस्, नमस्ते टेक्नोलोजी। सरको निकै यसमा पैरवी थियो कि एमसिसीलाई यो राष्ट्रघाती हुनसक्छ, यसका प्रावधानहरू परिमार्जन बिना, संशोधन बिना अगाडि बढाउनु देशहितमा छैन भनेर निकै पैरवी गर्नुभएको थियो। अब एमसिसी पास हुने करिब निश्चित जस्तो देखिँदैछ। यो अवस्थामा होइन, यो आजको यो समयमा आइपुग्दा होइन, अब यो फिनिसिङ टच दिने मात्रै बाँकी भएको अवस्थामा तपाईँ के भन्नुहुन्छ? यति बेला के कसरी जनतालाई भन्ने कुरा के छ? हुन्छ, टेक्नोलोजीको एकदम यो पृष्ठभूमिमा धेरै कुरा भनिसक्नुभयो। एकदम सही सपाट टिप्पणी तपाईँले ओपनिङमै गरिसक्नुभयो। र यो प्रश्नमा उठाउनु भएको तपाईँले, मैले ठ्याक्कै सुरुदेखि नै यो राष्ट्रघात नै भन्ने म त्यस्ता भारी भरकम शब्दहरूमा सचेत भएर युज गर्छु। मैले के भने आउनु भने आपत्तिजनक, देशहित नहुने आपत्तिजनक केही बुँदा छन्। अब मूलत यो नेगोसिएट गर्दा नै सही गर्नुभन्दा अगाडि नै जति बहस हुनु पर्थ्यो। मैले केही दिन अगाडि कान्तिपुर दैनिकमा लामो आर्टिकल पनि थियो। मूल कुरा के भयो भने हाम्रो राज्य संयन्त्रले ढिलो पछिसम्म सही गर्ने बेलासम्म पनि यसलाई चाहिँ अनुदान मात्रै हो अझै पनि भन्दै हुनुहुन्छ। त्यो मेरो जिकर के मात्र थियो भने राज्य सञ्चालन चलाउने जिम्मेवार मानिसहरूले सही सूचना दिनुहोस्, आफू पनि सही सूचना लिएर गरेको निर्णय दिगो हुन्छ, त्यसलाई व्यवस्थापन गर्नु सजिलो हुन्छ। होइन, मैले के भनिरहेको थिइनँ भने यो अनुदान मात्रै भन्ने त्यो हुँदैन, केही न केही दाताका स्वार्थ हुन्छन्। तपाईँहरूले के भनिदिनुहोस् भने अघि यहाँले भन्नुभयो ओपनिङमा पनि नेपाली काङ्ग्रेसका नेताहरूलाई खास गरी
उहाँहरूको अझै पनि नेताहरूको अभिव्यक्तिहरू सार्वजनिक अभिव्यक्ति गर्दा दिक्क लाग्छ। उहाँहरूले यो अहिले जति गम्भीरताका साथ तपाईँले मुद्दालाई गर्नुभयो, यो मुद्दामा निर्णय गर्ने, यसको व्यवस्थापन गर्ने उहाँहरूको सुझबुझमा देख्दैन सार्वजनिक अभिव्यक्तिमा, तलदेखि माथिसम्मका नेताहरूमा। र मेरो भनाइ सुरुदेखि नै के रहेको थियो भने तपाईँहरूले यो विषय यो अनुदानको मात्र होइन, यसमा रणनीतिक स्वार्थ जोडिएको छ। रणनीतिक स्वार्थ हुने छुन हुँदैन भन्ने होइन, मजासँग लिन हुन्छ। हो, त्यो रणनीतिक स्वार्थको प्रकृति के हो? हामी अहिले पेचिलो विश्व एउटा भूराजनीति, विश्व राजनीति, सामरिक प्रतिस्पर्धा यो गएको 2-3 वर्षमा फरक छ नि त त्यसको त्यो आलोकमा यसलाई हेर्नुहोस्। र म नागरिकले हामीले अपेक्षा गर्ने त के हो भने जुन यहाँले देखाउनु भयो रसियन टिभीमा आउनु भने दुर्भाग्यपूर्ण कुरा हो। त्यो किन भयो भन्दा हाम्रो राज्य संयन्त्र र राजनीतिक नेताहरूको चरम असफलता हो नि। साँच्चै भन्नु हो भने तपाईँले मैले पढ्दै गर्दाखेरि तपाईँको अभिव्यक्तिमा एउटा नागरिक, एउटा सञ्चारकर्मीको रूपमा जुन गम्भीरता तपाईँको त्यो अभिव्यक्तिमा र तपाईँको बडी ल्याङ्ग्वेजमा पनि म हेरिरहेको थिएँ तपाईँले पढ्दा, जुन चिन्ता म देख्छु हाम्रा नेताहरूमा त्यो चिन्ता छैन। उहाँहरूको चिन्ता कुर्सी कसरी, यो सत्तामा को हुन्छ, कसैलाई सत्ताबाट कसरी गलत्याउने भन्ने अरू दृष्टि छ, एक थरीलाई त्यो सत्ता कसरी जोगाउने भन्ने मात्रै छ। र चिन्ताको विषय अहिले चाहिँ त्यो हो। र तपाईँको यो अघि भन्नुभएको त्यो भावलाई हाम्रो राजनीति र नेताहरूले पक्रिदिनुहोस् गम्भीर भएर। यो बेला घर्किने कुरा गर्नुभयो, सही कुरा भन्नुभयो। हजुर, अब सर यो घडीमा है सम्भवतः पर्सि अथवा 1-2 सिटिङ अरू लम्ब्याएर एमसिसीको निपटारा लाग्ला, पास होला भन्ने परिदृश्य देखिँदै गएको यो अवस्थामा अब रोक्न खोजेको हो अथवा यसमा सावधानी अपनाउन खोजेको, यसका केही खराब अथवा हाम्रो प्रतिकूलका प्रावधानहरूलाई फेर्न खोजेको लागेन होइन? तपाईँ कोसिस गर्नुभयो। अब प्रतिनिधि थलोमा पुगेको छ, संसद सबभन्दा ठुलो थलो हो, ठिक छ होइन? आफ्ना सांसदहरूले, जनप्रतिनिधिहरूले यसको निपटारा लगाउन्। अब हाम्रो जोड र खबरदारी यसका प्रावधानलाई फेरबदल गर्न नसके पनि यसको कार्यान्वयन इम्प्लिमेन्टेसनको चरणमा अब जाँदाखेरि बहसलाई अब त्यतातिर केन्द्रित गर्नु पर्ला जस्तो लागेको छ कि छैन सरलाई? के महत्त्वपूर्ण उठाउनु हो। अझै पनि मेरो आग्रह नेताहरूलाई के हुन्छ भने म एउटा तपाईँले विश्लेषक भन्दै म खास गरी विकास अध्येता हुँ र कतिपय साथीहरूलाई मेरो यसमा संलग्नता अलिक अस्वाभाविक रूपमा पनि भन्नुहुन्छ। म सामाजिक सञ्जालमा आलोचना पनि दिन्छ, म सम्मान गर्छु त्यसलाई। र मूल के हो भने म लगभग 2 वर्षको फुल टाइम मैले फरेन एड मेरो पहिलो थिङ्क ट्याङ्कमा रिसर्च चाहिँ साँच्चै भन्नुहुन्छ भने त्यो फुल टाइम थिङ्क ट्याङ्कमा त्यो रिसर्च टपिकमा 2 वर्ष काम गर्ने झन्डै पिएचडी जस्तै हुन्छ। मलाई यो अब केही साथीहरूले त भन्नुहुन्छ यो यसको विषय पनि होइन, यो सर्वज्ञ भन्ने आलोचना पनि गर्छु। र मलाई मेरो इन्ट्रेस्टकोमा चाहिँ के हो भने यसका विभिन्न पाटाहरू, यसमा विकासको पक्ष छ, नीतिको पक्ष छ, धेरै छन्, राजनीति, राजनीतिक, कुटनीतिक धेरै छन्। मलाई लागेको अब अहिलेको जुन तपाईँले उठाउनु भयो नि, अझै पनि म के आग्रह गर्न चाहन्छु, दुवै पक्षलाई राजनीतिक तहमा नै विभाजित छ, ध्रुवीकृत छ। यसको जस्ताको तस्तै पास हुनुपर्छ भन्ने नेताहरूले पनि अब कति 2-3 दिन कति छ भन्नुभयो, त्यो 2-3 दिनमा सबै सांसदले दिनको 6 घण्टा यसको स्टडी गर्नुहोस्। आवश्यक पर्यो भने दुवै पक्षका यसको पक्षमा पैरवी गर्ने विद्वानहरू पनि, यसको आलोचना पनि गर्ने, म आलोचना गर्नेमा पर्छु, खारेज विरोध गर्नेमा होइन। विरोध र आलोचना फरक हो। र यसको विरोध गरेका पनि सुनवाई गर्नुहोस्। म फेरि विनम्रताका साथ, असंशोधनीय रूपमा प्रस्तुत होइन, संशोधनमा त जानी भएन, कमसेकम सूचना त लिनुहोस् न विभिन्न दृष्टिकोणकोबाट। र यसको जुन खारेजै गर्ने भन्ने राजनीतिक रूपमा यसमा चाहिँ विरोध गर्ने हुनुहुन्छ उहाँहरूले पनि लिनुहोस्। र म नागरिकको रूपमा अहिलेको पोइन्टमा मेरो आग्रह के हो भने तपाईँहरूको दुवैतर्फको जुन निर्णय भए पनि तपाईँहरू पोलिटिकल मास्टर्स हो, सार्वभौम सत्ता सम्पन्न संसदको ठाउँमा तपाईँहरू हुनुहुन्छ प्रतिनिधि, त्यो ग्राह्य हुन्छ देशलाई। तर त्यो हुनुभन्दा पहिला अघि बेला घर्केपछि चेतेर केही हुँदैन भन्नुभयो नि, यो 2-3 दिनको पनि तपाईँहरूले पहिला सकेसम्म सही सूचना लिनुहोस्। यहाँ धेरै
कपटी कथ्य भ्रामक कथ्यहरू निर्माण भएका छन् दुवैतर्फबाट यसको विरोध गर्ने नि यहाँ सेना आइहाल्छ मिसाइल आइहाल्छ यसको लाल पूर्जा नै अमेरिकाले लान्छ भन्ने त्यो तहसम्म मैले कहिले ती गैर जिम्मेवार बनिरहेको छु होइन यसलाई चिन्यालाई घेर्न लायो चिनलाई जोगाउनको लागि आउनु पर्यो यी गैर जिम्मेवारी तर्काउनु त्यस्तै यता यो त विकासको काया पलट गर्ने हो यो नहुने बित्तिकै अर्को अरू हुने हो यान त्यान होइन यी विकास विरोधी हुन् त्यसमा पनि कपटी तर्क छ झुट कुरा पनि छन् सरकारकै तर्फबाट पनि त्यसैले यी दुवै कुरालाई चिरेर यी दुवै कथ्यलाई चिरेर तथ्य सत्य इस्टाब्लिस गर्नुहोस् र साँच्चीकै यो अहिले तपाईँहरूले सोचेको भन्दा पेचिलो मुद्दा त हुँदै आयो त मैले त बराबर मैले 1 वर्ष अगाडिदेखि भनेको छु यो अनुदान होइन यो भूराजनीतिक मुद्दा हो कोही नै हामी व्यवस्थापन गर्न सक्छौँ हेर्नुहोस् नेपाली काङ्ग्रेसको अघि तपाईँले सन्दर्भ उठाउनु भयो औपचारिक रूपमा एउटा सेक्सनले के भनेको छ भने यो मुद्दालाई हाम्रो परराष्ट्र नीति औपचारिक रूपमा भन्नुभएको छ असंलग्न परराष्ट्र नीतिको काम छैन भन्नुभएको छ त्यो आउटडेटेड भइसक्यो भनेर मिडिया सार्वजनिक रूपमा भन्नुभएको छ त्यो कुरा गम्भीर हो त्यसलाई व्यवस्थापन गर्न सक्नुहोस् ठिक छ राजनीतिक अब यति बेला नि सर अब हामीले राजनीतिक नेतृत्वबाट जसरी एउटा संयमताको अपेक्षा गरेका छौँ सुविचारको अपेक्षा गरेका छौँ अब कतिपय हदमा तपाईँ यसमा व्यापक बहसमा उभिएको एकजना अभियन्ता भनौँ अथवा यहाँले भन्नुभयो अध्येताको हिसाबले मिसगाइड भएर जनताहरू अहिले सडकमा उत्रिएको होइन भनेर पनि तपाईँलाई मैले यता कता आरोप तपाईँमाथि पनि अलिकति लागिरहेको छ भन्दाखेरि अब स्थितिलाई सम्हाल्नुतिर जानुपर्ने देखिँदैछ होइन किनभने अब संसदले नै छिनोफानो गर्ने अवस्थामा सडकमा फेरि अर्को विद्रोह उछाल्नु भनेको त्यसले झन् दुष्परिणाम निम्त्याउला होइन त्यो स्ट्यान्ड पोइन्टबाट के भन्नुहुन्छ तपाईँ चाहिँ यस्तो हेर्नुहोस् लोकतन्त्रमा अब राजनीतिक कर्मीहरूले के भन्न सक्नुहुन्छ भने सडकमा जाने हाम्रो अधिकार हो भन्ने भन्न सक्नुहुन्छ तपाईँले अघि भनिसक्नु यो हुनुपर्ने अथवा यो वाञ्छनीय कुरा हुँदै होइन सडकमा जानुपर्ने हाम्रो आन्तरिक राजनीतिका लोकतन्त्रमा हुन्छन् तर एउटा लामो समयदेखि विकासको साझेदारी विश्व महाशक्ति मित्र राष्ट्र त्यो पनि अनुदान दिन्छु भन्ने कुरामा त्यसलाई सडकमा ल्याएर घाइयात्रा गर्ने त्यो हाम्रो सामूहिक असफलता हो साँच्चै भन्ने हो भने अब त्यसमा धेरै दोष त राजनीतिकहरूले दिनुहुन्छ उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन थोर बहुत सरहरूले पनि लिनुपर्छ भन्छन् मान्छेहरू यस्तो छ होइन हेर्नुहोस् हो यो त के हो भने नि म जस्तो त म त एक्लै तपाईँहरूले मलाई बराबर अब यो टेलिभिजनमा देख्दा पनि यति फ्रिक्वेन्सी भइसक्यो कि अघि मैले तपाईँले दिउँसो भन्दा भने नि मैले तपाईँलाई होइन र म त अनविलिङली आएको छु तर मेरो यो दायित्व हो यो त के हो भने नि मेरो जस्तो पृष्ठभूमिको व्यक्तिको संलग्नता कम भएर हो यहाँ त कसको संलग्नता भयो भने एउटा अङ्ग्रेजीमा छ सेलिङ स्नेक्स ओइल सेलर भन्छ कि साँपको तेल बेचुवाहरू दुवै पक्ष छन् यो साँपको तेल बेच्ने यो भयङ्कर चाहिने यो विकासको चाहिने यो चाहिने के भन्छ बुटी नै हो अमृत बुटी नै हो भन्ने पनि ती साँपका तेल बेचुवा हुन् र यो बर्बादै हो यसले हुने बित्तिकै भन्ने पनि दुईटै हुन् दुवैतिर अतिवाद छ त्यसकारण कमी त के हो भने यसको तथ्य सत्य यसको प्राज्ञिक भन्नुहोस् यसको विगतता भन्नुहोस् यसका तथ्य सत्य यो एउटा के हुन्छ भने एक्सपर्ट भ्यू भन्ने बित्तिकै होइन मैले तपाईँलाई जे कुरो यहाँ भनेको हुन्छु मैले त्यतिकै भयो भने मेरो पृष्ठभूमिले म उम्किन पाउँदिनँ एउटा शब्द मात्रै तलमाथि गरेँ भने मैले सिस्नु भेट्छु त्यसैले म सजग हुन्छु तर यहाँका चाहिँ नि अभियन्ता तपाईँले भन्नुभयो नि एक्टिभिस्टहरू पोलिटिसियनहरू उहाँलाई छुट हुन्छ जे भन्दा पनि त्यसैले म सचेत छु मैले भन्ने कुरो हो तपाईँहरूले बोलाउने पनि त्यही हो म बुझ्द छु मैले भने यो चाहिने तथ्यमा बोल्छ त्यो बोल्छ कतिपय यो बहसमै मैले नयाँ तथ्य मैले इस्टाब्लिसमेन्ट गरेको छु त्यसै भएर पनि एउटा पक्षले मलाई आक्रमणको तारो बनाउने म बुझ्न सक्छु त्यसैले हामीले चुकेको केमा हो भने मैले फेरि बेतोरे हामी चुकेको केमा हो भने यो बहसमा आउँदा सुरुमा नै एउटा एक्सपर्ट लेभलको अब एक्सपर्ट भनेपछि तपाईँ के हुनु एक्सपर्ट पनि बायस हुन्छन् ठिक छ हुन्छन् तर एक्सपर्ट तहको बायसलाई कन्भर्जेन्समा ल्याउन सकिन्छ पोलिटिकल लेभलको बायसलाई सकिँदैन हामी कहाँ चुक्यौँ भने जसरी श्रीलङ्काले यो विवादमा आउने बित्तिकै त्यहाँ प्राध्यापकको अध्यक्षतामा कार्यदल बनाएर निपटारा गर्यो अब हामी चाहिँ झगडा गर्ने मात्रै भयो कि हामीले बहस गरेनौँ विवाद गऱ्यौँ अनि त्यसपछि यो एउटा राजनीतिक दाउपेचको हतियार बन्यो अघि तपाईँले भनिसक्नुभयो अझै पनि भन्नुहोस् न प्रमुख प्रतिपक्षी पार्टी एमाले अझै चाँखे थाप्दैछ यो अवस्था भइसकेपछि
है यो, किनकि यो सत्ताको एउटै चाहिँ के छ भने यो सत्ताको दाउपेचको हतियार यो बन्यो राजनीतिक रूपमा। त्यो दुर्भाग्यपूर्ण थियो। त्यसैले मैले के मात्र भन्नु खोजेँ भने तपाईँको यो के भन्छ आशयको प्रतिवाद के गरे भने मेरो जस्तो पृष्ठभूमिको मान्छे बढी यसमा इङ्गेजमेन्ट भएर होइन कि कम भएर हो। आई वेलकम। यो कम बहस चाहिँ बढालियो। एउटा सङ्गतिपूर्ण यहाँनिर रोक्यो। हामी एकछिन ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि संवाद जारी रहन्छ। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ। डाक्टर सूर्य आचार्यसँग हामी संवादमा छौँ। डाक्टर साहब, अब अमेरिका र चीन खुलस्त दन्त बजानमा उत्रिए नेपाल मामलामा लिएर। रुसले स्वाद मानेर नेपालको सामग्रीलाई प्रस्तुत गर्यो। उसलाई यति बेला खुराक चाहिएको छ। अमेरिकाको विरोध जहाँ हुन्छ उसले त्यसलाई चासोमा लिन्छ। हामीले ड्र्याग गरेर उनीहरूलाई तानेर होइन अवाञ्छित हिसाबले यी शक्ति राष्ट्रहरूलाई जसरी तानिएको छ, यो नियतवश भइरहेछ या हामी अन्जानमा त्यो भूमरीतिर गइरहेका छौँ? तपाईँको विश्लेषण के छ? हाम्रो यस्तो चाहिँ दुईटै के हदसम्म छ। यो एउटा खास गरी यो नेपाली काङ्ग्रेसको एउटा सेक्सन, उहाँहरूले जानी बुझिकन नै यो अहिलेको तपाईँको विश्व खास गरी चीन र अमेरिका बिचको यो द्वन्द्वमा हामी अलग रहन सक्दैनौँ। त्यसैले हामी एउटा लोकतान्त्रिक ध्रुवमा जानुपर्छ भन्ने यी प्रकट भइसकेका कुरा हुन् जिम्मेवार उसबाट। एउटा अब त्यो आफैमा गलत होइन। म त्यसलाई के कुरा सम्मान गर्छु भने नेपाली काङ्ग्रेससँग त्यो राजनीतिक प्राधिकार छ, तर त्यो प्राधिकार संसदमा 25% सिट लिएर त्यो दाबी गर्न पाइँदैन। उहाँहरूले त्यो कुरा हाम्रो असंलग्न परराष्ट्र नीति अब आउटडेटेड भइसक्यो, यसै जानुपर्छ भने आउने 6 महिनापछि त चुनाव हुन्छ, घोषणापत्रमा लेखेर नयाँ जनमत लिएर जानुपर्छ। अहिले यो एमसीसीमा काङ्ग्रेस त्यही मोटिभमा अगाडि बढेको भन्न मिल्छ? होइन, त्यसमा होइन, मैले भनिरहेको छैन। उहाँहरूको प्रकटहरू हेर्नुहोस् न, नेपाली काङ्ग्रेससँग सम्बद्ध विद्वानहरू, होइन मैले यो त अनुमान गरे होइन नि, हो र? तपाईँले सुन्नु भएको छैन? यो हाम्रो अब हामी लोकतान्त्रिक ध्रुवमा जानुपर्छ, हामी न्युट्रल रहन सक्दैनौँ भन्ने त प्रकट भएको छ नि त, होइन र? त्यो कुरा हो। त्यसैले एउटा मैले तपाईँको प्रश्नको एउटामा प्याटर्न चाहिँ नि जानी बुझिकन यसलाई एउटा यो विन्डोलाई यो विकासको सहयोग यति चाहिँ के भन्छ तपाईँको बहस र विवादमा आएको र अमेरिकाले पनि चासो दिएको आइपिएसमा हो भने त्यसैले यी कुरा त प्रकट भइसकेका हुन् नि। त्यसैले नेपाली काङ्ग्रेसले एउटा सेक्सन डेलिबरेटली जानी बुझिकन नै यो एजेन्डालाई यसरी अगाडि बढाउने छ। अब वामपन्थीहरूको आउनुभयो भने अलमलमा छ, त्यो नबुझिकन हो। जस्तो यही बानेश्वरको प्रदर्शनको घटनामा यो गाई जात्रा के देखिन्छ भने सत्तामा भएका दुईटा दल नेकपा माओवादी र एकीकृत समाजवादी धेरैजसो भातृ सङ्गठनका उहाँकै छन्। यस्तो विद्रूप सिन सत्तामा पनि हुनुहुन्छ, मन्त्रीहरू पनि हुनुहुन्छ। उहाँको एकजना सत्ता मन्त्रीजीको मैले बिहान अन्तर्वार्ता धेरै सम्मान गर्ने नेता हुनुहुन्छ, टिट नै लाग्यो। खास गरी यो सडक उहाँका कार्यकर्ता चाहिँ सडक प्रदर्शन छन्, उहाँ पानीमाथि उभानो भएर जति गरे नि मिल्छ र? त्यसैले तपाईँको प्रश्नको जवाब दुईटै कुरा हो। एउटा सेक्सन राजनीतिक सेक्सन जानी बुझिकन नै यसलाई उहाँहरूको भने होइन, उहाँहरूको त्यसमा म लजिक देख्छु। यो मौका एउटा ट्रान्समिसन लाइन बनाउने अनुदानको रकम लिएर मात्रै मौका होइन, यो बेलामा नेपाललाई अब जुन नेपालको परराष्ट्र नीति यो न्युट्रालिटी यो राख्ने होइन, यो लोकतान्त्रिक ध्रुवतिर चाहिने छातामा ओड्ने हो भन्ने कुरामा म त्यसको लजिक देख्छु उहाँहरूको। अब छ नि, अब अर्को वामपन्थीतिरको अलमल अब छ नि डाक्टर साहब। यो यसको क्लाइमेक्स, यो एमसीसी विवादको क्लाइमेक्स अब सकियो कि अझै बाँकी देख्नुहुन्छ तपाईँ? यस्तो छ, एउटा चरण एउटा इनिङ अब 2-3 दिन पर्ख्यौँ होइन। एउटा चरणको अब सम्भवतः अहिलेसम्म देखिएका हेर्दाखेरि यो पास हुन्छ। पास कसरी हुन्छ भन्ने कुरो। अब यसलाई पास गर्दा पनि म 3वटा सिनारियो देख्छु। यसलाई पास गर्दा अझै पनि अघि मैले तपाईँलाई भने नेताहरूसँग समय छ। यो कुरा यस्ता परराष्ट्र नीतिको विषय त बन्यो नि त, यता विकासको एउटा आयोजना मात्रै त बनेन, हामीले चाहिने नचाहिने। यदि त्यो हो भने, यदि पनि भन्नु पऱ्यो नि, त्यो हो नै। अब त तपाईँहरू सबै मूल कमसेकम 3-4वटा दलहरू, ठुला दल साना दल पार्लियामेन्टमा हुनुहुन्छ, कमसेकम 3-4 घन्टा बन्द कोठामा सोल सर्चिङ भन्छ, आत्मसमीक्षा गर्नुहोस् र यो देशको हितमा छ अथवा देशको हितमा बनाऊ, जे भए पनि
होइन अब संशोधन गर्ने त हामीले त टारिसक्यौँ। त्यो भयो भने तपाईँहरू एकट्ठा हुनुहोस्। त्यो सङ्कल्प प्रस्तावको एउटा गाईगोई चल्दैछ, त्यो नाटक नगर्नु, त्यो ढाँट कुरा हो। ती महाकालीको सङ्कल्प प्रस्तावदेखि सँगै एकजना नेताको देखि होइन, ती कुरा भन्नुभयो भने नेताहरूको विश्वसनीयता अझै जान्छ। के समाचार नेपालीले सुन्न खोजेको छन् भने नि 7-8 घन्टा म्याराथन मिटिङ, हरेक दलका 2-2 जना बसेर सोल सर्चिङ गर्नुहोस्। ती आपसी भएका असहमतिलाई राष्ट्रिय हितमा ल्याएर यो कुरा मन माझामाझ भन्छ नि, यो पार्टीको हामीले यो चाहिँ गल्ती गऱ्यौँ, तपाईँहरूले पनि यो गल्ती गर्नुभयो भनेर, अनि त्यसपछि एकैचोटि बाहिर निस्केर तपाईँहरू जस्तो सञ्चारकर्मीको लाइभ टेलिभिजन के भन्नुहोस् भने सबै हात मिलाएर हेर्नुहोस्। अहिलेसम्म हाम्रो अकर्मण्यता र यो फेलियरले यस्तो गिजो लियो, हामी एक ठाउँमा छौँ, ढुक्क हुनुहोस्। यो पार्लिमेन्टबाट जे निर्णय गर्छौँ त्यसपछि मूलभूत कुरा त यसको व्यवस्थापनको हो नि। ल ठिक छ, सम्झौतामा तलमाथि जे रहेछ भने पनि एउटा वास्तविकता के हो भने एक ढिक्का भयो भने, देश एक ढिक्का भयो भने त्यो सम्झौतामा भएका अप्ठ्यारा आपत्तिजनक कुराहरूको पनि भोलि त्यसलाई व्यवस्थापन गर्ने एउटासँग ल्याउँछ। बिग्रिने त बिग्रिन्छ होइन, धेरै बिग्रिने कि थोरै बिग्रिने भन्ने हो त्यो। अब मूल सक्नुहुन्छ भने त्यो गर्नुहोस्, त्यो गरेर पास गर्नुहोस्। अब अर्को सिनारियो के देखिन्छ भने अलिकति अप्ठ्यारो सिनारियो त्यस्तो होइन, लोले पोते गरेर कोही नो भोट गर्ने, कोही एब्सेन्स गर्ने, अनि संसदको 25% 30-35 जना सांसद लिएर पास गर्नु भने त्यो दुर्भाग्य हुन्छ। त्यसरी पास गर्नुभयो भने यो व्यवस्थापन, आयोजना व्यवस्थापनको हिसाबले पनि होइन, त्यो आशंका त अहिले के हो भने यो संसदबाट जनताको लेभलमा गयो, हामीले चाहे पनि नचाहे पनि यसलाई व्यवस्थापन त्यो जानुपर्ने कुरो होइन। यस्ता कुराहरू त्यो जनस्तरमा गएर सडकमा नारा लगाइने विषय नै होइन। त्यो राजनीति अर्को पाटो नि, अब यस्तो विवादका बीच यसलाई निम्त्याएर यो कार्यान्वयनको चरणमा जाँदाखेरि जनस्तरबाट फेरि अर्को खालको समस्याहरू खडा हुनसक्छ। यसको कार्यान्वयनको चरणमा पनि निकै जोखिम छ भन्ने कोणबाट पनि चर्चाहरू भइरहेको सन्दर्भमा तपाईँ चाहिँ कार्यान्वयन चरणमा पनि जटिलता देख्नुहुन्छ? के को भन्नु कार्यान्वयनको यसको अब कार्यान्वयनको हेर्छु। अब कार्यान्वयनकोमा जुन राजनीतिक दुईवटा म यसलाई हेर्छु। एउटा अहिले जति राजनीतिक शक्तिहरू छन् ती राजनीतिक शक्तिले यो पास हुने भयो भने यो पास हुँदाखेरि ती राजनीतिक शक्तिहरूको अपनत्व हुन्छ कि हुँदैन त्यसमा। जस्तो यो पास हुँदाखेरि संसदमा एउटा तनावपूर्ण स्थितिले, त्यही भन्नुहोस् न, मलाई त अहिले त एउटा यसको अप्ठ्यारो पक्ष के छ भने त्यति हामीले बहसमा नगरेको सुन्नुहोस्, यसको घुँडा दसेर कन्ननी कसेर भन्छौँ नि हामी, पास गर्नेमा नेपाली काङ्ग्रेस छ। उसको संसदमा उपस्थिति कति छ? 25% पनि छैन, होइन र 1/4 पनि छैन। र त्यो शक्तिले बाँकी रहेको चाहिने वामपन्थी दलहरूको के छ, उहाँहरूको यसको मेरिट डिमेरिट भन्दा पनि यसलाई अपनत्व गर्ने भन्दा पनि उहाँहरूको आफआफ्नो झगडामा कसलाई यो एमसिसीको मुद्दालाई प्रयोग गरेर कसलाई कति ताछ्ने, कसलाई कति अप्ठ्यारो पार्ने भन्नेमा छ। त्यसैले नेपाली काङ्ग्रेस जस्तो पार्टीको लागि पनि यो अलिकति नेपाली काङ्ग्रेस संवेदनशील हुनुपर्ने के हो भने यो 35 जना सांसदले पास भएर यसलाई वैधता दिने अवस्था भयो भने निश्चय पनि जटिलता ल्याउँछ। होइन, बरु त्यसलाई के हो भने नि अहिले यो संसदमा गएको यसलाई फेस सेभिङ गर्ने, सम्झौता गर्ने के हो, मलाई के लाग्छ भने नि अझै पनि अमेरिकाले हामी संशोधन गर्न सक्दैनौँ भने नि त्यसको सारभूत कुराले भन्दा पनि कस्तो भइदियो भने हामी नै विभाजित भयौँ। अमेरिकाले आइपिएसको अङ्ग हो भन्छ, हाम्रा यहाँका विद्वानहरू होइन होइन यो हामीलाई थाहा छ, कहाँ अमेरिका अधिकारीलाई थाहा हुन्छ भन्नुहुन्छ। त्यो कुरा हामी एक भएको भए त। अब अन्तिममा सरसँग हामीसँग 1 मिनट मात्रै बाँकी भएको हिसाबले सरलाई यो सोध्नै पर्ने हुन्छ कि अरू देशहरूबाट पनि नेपालले ऋण अनुदान लिएको छ। हजुर, तुलनात्मक रूपमा यो निकै पारदर्शी छ, सुव्यवस्थित छ र हामीले खास गरी चीनको हवाला दिएर चीनबाट महँगोमा हामीले ऋणहरू लिएर परियोजना गरेका छौँ। ती परियोजना असफल छन्, समयमा ती कार्यान्वयन भइरहेका छैनन्। त्यतातिर बिआरआई लगायत जोडेर तपाईँहरू चाहिँ केही छुँदै छुनुहुन्न, हात हाल्नुहुन्न, यसलाई चाहिँ तपाईँहरूले अनावश्यक उछाल्नुभयो भनेर आरोप तपाईँलाई पनि छ। हेर्नुहोस्, सार्वजनिक बहसमा नेपालको ओडिए हामी चीन, भारत, जर्मनी, जापान, विश्व ब्याङ्क, एडिबी सबैकाबाट ठगिएका छौँ आर्थिक रूपमा, सबैमा ठग। म त सबभन्दा बढी चर्को स्वर निकाले मैले होला। हरेक म विकासको बहसमा मेरो सामाजिक सञ्जालमा हेर्नुहोस्, हामी
यो 30-40 वर्षदेखिको खास गरी 47 साल पछिको हाम्रो वैदेशिक सहयोग हाम्रो लागि होइन, पहिला दाताका प्राथमिकता मुखरित हुने गरी हाम्रो विकास नीति नै बरालिएको छ। त्यसपछि नेपाललाई होइन, हामी जस्ता केही विकासकर्मी, विकासका प्रोफेसनलहरूलाई चाहिने त्यो नेपाल राष्ट्र र नेपाली जनताको चाहिँ उत्थान नहुने किसिमको हाम्रो फरेन पोलिसी भएको के भन्छ वैदेशिक सहयोगको, चाहे त्यो चीन होस् जापान होस् कुनैमा पनि हामी ठगिएको छौँ। त्यसका सार्वजनिक खरिदका कुराहरू, उनीहरूका ठेकदारका कुराहरू, ढिलासुस्ती, आर्थिक वित्तीय रूपमा हामी ठगिएका छौँ। त्यो मानेमा तपाईँ मान्न तयार हुन्छ एमसीसी तुलनात्मक रूपमा अलिकति? म भन्दैछु, भन्न दिनुहोस्। एमसीसी तुलनात्मक रूपमा देखिने उसमा वित्तीय हिसाबले अनुदान तिर्नु पर्दैन, तर राजनीतिक हिसाबले यो धेरै बोझिलो छ, रणनीतिक हिसाबले बोझिलो छ। यी दुईटा कुरा नमिसाउँ। व्यापारिक रूपमा, आर्थिक रूपमा, वित्तीय रूपमा बोझिलो हुने भनेर राजनीति र रणनीतिक रूपमा बोझिलो हुने भन्ने कुन चाहिँ कुरो गम्भीर हो? यहाँ बचाउँ न बहस। त्यसैले यी अघि मैले भने नि कपटी कक्ष निर्माण गरिएका भने यस्ता हुन्। सरकारमा बसेर जनतालाई सही सूचना दिउँ त्यसको। त्यसैले हेर्नुहोस्, तपाईँ यहाँ पोखरा एयरपोर्टकोमा बराबर आउँछ, हेर्नुहोस् सामाजिक सञ्जालमा, फेसबुकमा त मैले अझ भनिरहेको छु, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट दुइटै नचाहिने हुन्, दुइटै गलत प्रोजेक्ट हुन्। हाम्रा आयोजना गुरु योजना नै नभइकन हामीले ल्याएका हौँ। त्यो दुइटै आयोजनाहरू प्रभावकारी होइन, चाहिँदै नचाहिने हुन्। मैले विकास समितिमा बोलेको छु, अन द रेकर्ड, अघिल्लो विकास समितिमा। हेर्नुहोस् सामाजिक सञ्जालमा त मैले लेख्दा के भन्नुभयो, एकजना पोखराको व्यवसायीले थाहा छ भन्नु, तपाईँले अर्को पोस्टिङ यसको लेख्नु भने तपाईँलाई पोखरा आउन चाहिने नाकाबन्दी हुन्छ भनेर मैले स्क्रिनसट राखेको छु। त्यसैले यी विकासका बहसमा हेर्नुहोस्, धन्यवाद यो प्रश्न उठाइदिनु भयो। जहाँसम्म साथीहरू हेर्नुहोस्, मेरो बारेमा व्यक्तिगत चाहिने आक्रमण र टिप्पणी गर्दाखेरि म के विनम्र अनुरोध गर्छु भने डाइरेक्टली सोध्नुहोस्। त्यो मात्र होइन, मलाई त सामाजिक सञ्जालमा एका केही मूर्धन्य व्यक्तित्वहरूले अमुक देशको चाहिने भत्तै खायो भने म त्यति मूर्ख छैन, र ती कुराहरू म कहिल्यै पनि सार्वजनिक बहसमा तपाईँले बोलाउनुहुन्छ मिडियामा, म सामाजिक दायित्व सम्झिन्छु। र यी कुराहरूमा हामी सबै बहस गरौँ र यो महत्त्वपूर्ण कुरा ल्याउन। बिआरआईको प्रिन्सिपल नेपालसँग सही गरेको त मलाई त थाहा, त्यो त गोप्य डकुमेन्ट छ, तर तपाईँ बिआरआईको प्रिन्सिपलको यो बेसिकली बिआरआईमा राजनीतिक शर्त छैन। बेसिकली यो बिआरआईको हो। बिआरआईको एउटा के छ भने एक्जिम ब्याङ्कको चाहिँ लोनबाट लिने जुन महँगा छन्, महँगो भन्नुहुन्छ भने त पोखराको 2% इन्ट्रेस्ट रेट छ। तपाईँ इन्टरनेसनल क्यापिटल मार्केट आइबिआरडीको हेर्नुहोस् त वर्ल्ड ब्याङ्कको कति हुन्छ। त्यसैले त्यो कुरामा हामी ठगिएको छौँ होइन। त्यसमा हाम्रो नीतिगत रूपमा हामी चनाखो हुनुपर्छ सबै दाताहरूसँग, त्यो होइन, त्यो एउटा बहसको विषय हो। तर यो एमसीसीको जुन प्रकृतिको एमसीसी छ, एमसीसीमा हामीले चिन्तित हुनुपर्ने कुरा र अरू आयोजनामा चिन्तित हुनुपर्ने कुराको प्रकृति फरक छ। हो, यसै थप बहसको समय माग्छ। यो आजलाई सम्भव भएन, अर्को कुनै एपिसोडमा यसलाई गरौँला। आज चाहिँ यो संसदमा लगभग पास हुने चरणमा पुगेको एमसीसीको सन्दर्भमा यहाँले लामो समयदेखि वकालत गर्दै आउनुभएको सन्दर्भमा अलिकति कुरा बुझौँ, पछिल्लो के छ सरको फिनिसिङ टच सुनौँ भनेर यहाँले समय दिनुभयो। यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ टेक्नोलोजी, यहाँलाई पनि धन्यवाद। म गरिदिनु। दर्शक, कार्यक्रमको निर्धारित समय सकिएको छ, विलम्ब नगरिकन बिदा हुन्छु। नमस्कार।